हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी टाइम भ्यालु अफ मनीको केही इम्पोर्टेन्ट क्वेसनहरू गर्न जाँदैछौँ जुन चाहिँ हाम्रो एक्जाममा सोधिएका छन्। र यो हाम्रो क्वेसन नम्बर 1 चाहिँ 2065मा क्वेसन नम्बर 6मा चाहिँ सोधिएको रहेछ। 2065मा क्वेसन नम्बर 6मा चाहिँ सोधिएको रहेछ यसरी है। र हाम्रो क्वेसनमा चाहिँ के भनेको छ त अब हामी यहाँ हेरौँ। योर कम्पनी इज प्लानिङ टु बरो ₹10 लाख अन 5 years भनेपछि एउटा कम्पनी थियो होइन, हो त्यो कम्पनीले चाहिँ के गरेछ त 10 लाख एमाउन्ट चाहिँ अब बरो गर्ने एज अ लोनको रूपमा चाहिँ बरो गर्ने भनेर चाहिँ यहाँ प्लानिङ गर्दैछ। 10 लाख रुपियाँ 5 वर्षको लागि। अनि 12% एनुअल पेमेन्ट्स भनेपछि जुन त्यो बरो गरेको 10 लाख एमाउन्टमा चाहिँ 12%का दरले चाहिँ एनुअल पेमेन्ट चाहिँ गर्ने रहेछ। र फुल्ली एमोर्टाइज टर्म लोन, यो चाहिँ कस्तो लोन रहेछ त? फुल्ली एमोर्टाइज टाइपको चाहिँ लोन रहेछ, टर्म लोन रहेछ। वाट फ्र्याक्सन अफ द पेमेन्ट्स मेड एट द इन्ड अफ द सेकेन्ड इयर विल रिप्रेजेन्ट रिपेमेन्ट अफ द प्रिन्सिपल भनेपछि यसमा के सोध्दैछ त हाम्रो क्वेसनले? वाट फ्र्याक्सन अफ द पेमेन्ट मेड एट द एन्ड अफ द सेकेन्ड इयर विल रिप्रेजेन्ट रिपेमेन्ट अफ द प्रिन्सिपल भन्ने कुरा चाहिँ यहाँ रहेको छ। अब हामी यहाँ हेरौँ सल्युसनमा हाम्रो रहेको छ र हामीलाई के गिभन दिएको छ त? गिभनमा हाम्रो दिएको छ लोन एमाउन्ट है। हामी लोन कति बराबरको लिने भनेको छ? 10 लाख बराबरको लोन एमाउन्ट जसलाई हामीले सर्ट फर्ममा PVA भनेर डिनोट गरौँ। ₹10 लाख बराबरको। र यहाँ रहेको छ नम्बर अफ द इयर्स, नम्बर अफ इयर्स n इक्वल टु 5 years हो नि त होइन, 5 वर्षको लागि। र यसको इन्ट्रेस्ट रेट हाम्रो कति थियो? 12% थियो है। इन्ट्रेस्ट रेट आई, यसलाई हामी सानो आईले मात्रै गरौँ है नि त। इन्ट्रेस्ट रेट आई इक्वल टु हाम्रो कति छ त? 12% है, 12%। र फुल्ली एमोर्टाइज लोन हो भनेर भनेको थियो नि त यसमा होइन। र हामीलाई के गर्छ त? PMT जस्तै अब हाम्रो वाट फ्र्याक्सन अफ द पेमेन्ट मेड एट द इन्ड अफ द सेकेन्ड इयर विल रिप्रेजेन्ट द रिपेमेन्ट अफ द प्रिन्सिपल भनेछ। त्यस कारणले गर्दा हामीले सुरुमा के क्यालकुलेट गर्नु पऱ्यो? फर्स्ट वी हेभ टु क्यालकुलेट PMT। पेमेन्ट के हाम्रो चाहिँ वार्षिक रूपमा चाहिँ कति चाहिँ इन्स्टलमेन्टको रूपमा पेड गर्छौँ अथवा त्यो भने जस्तै भनेको हो कि यो भनेको होइन। PMT वी हेभ के छ त? PVA इक्वल टु PMT। हामी यहाँ PVIF टेबल युज गर्न जाँदैछौँ। PVIF ए युज हुन्छ अनि आई अनि हाम्रो यहाँ चाहिँ n है। हाम्रो PVA कति थियो त? ₹10 लाख थियो है। 10 लाखमा हाम्रो PMT हामीलाई थाहा छैन, PMT थाहा छैन। र अर्को भनेको हाम्रो के छ त? इन्टु PVIFA, हाम्रो आई भनेको 12% छ र एन भनेको कति छ त? 5 रहेको छ है। यसरी अब हामी यहाँ PVIFA 12% का दरले 5 yearsमा हेर्दाखेरि हाम्रो कति हुन्छ त भनेर हामीले PVIF टेबल पनि युज गर्न जान्नुपर्ने हुन्छ। PMT इन्टु हाम्रो PVIFA 12% 5 yearsको लागि हाम्रो हुन्छ 3.6048। र यसरी हामी हेर्छौँ यहाँ 10 लाख डिभाइड बाई 3.6048 इक्वल्स टु PMT भन्ने कुरा रहेको छ है। र यसरी हाम्रो PMT कति आउने भयो त?
रुपिज 277,407.90 है। फर्स्टमा हामीले यसरी पिएमटी निकाल्यो र अब हाम्रो यो भनेको त एमोर्टाइज चाहिँ अब हाम्रो के हुन्छ भने चाहिँ त एमोर्टाइज चाहिँ प्रत्येक वर्ष चाहिँ हुन्छ, टर्म लोनको रूपमा चाहिँ फुल्ली एमोर्टाइज चाहिँ हुन्छ भनेको छ नि त हो। त्यस कारणले गर्दा अब हामी चाहिँ एमोर्टाइज सेड्युल चाहिँ हामी यहाँ बनाउँदा जाँदैछौँ। जस्तै हाम्रो सेकेन्डमा रहेको छ प्रिपेयर amortization schedule। जस्तै अब हाम्रो इयरमा भयो 0, 1 र 2 र हाम्रो पेमेन्ट कति गर्छ भनेछ त सुरुको वर्ष त पेमेन्ट गर्दैन र सेकेन्डको वर्षमा यसले हाम्रो कति गर्छ त 277 जुन हामीले पिएमटी अघि भर्खर निकालेको थियो है 407.90 र यसमा पनि 277 यसरी 277 पोइन्ट नगरेर कमा 407.90 पेमेन्ट पनि भयो। यसरी हाम्रो पेमेन्ट पछि के आउँछ त यसरी हाम्रो इन्ट्रेस्ट रहेको छ है। इन्ट्रेस्ट हामीले दिने भनेको 10 लाखमा 10 लाखको 12% हुन्छ नि त होइन। 10 लाखको 12% हाम्रो कति हुन्छ त 1,20,000 1,20,000 र अर्को सेकेन्डमा भनेको अब हाम्रो यसमा लाग्ने भनेको कति हो त 101,111.05 है। यसरी यो चाहिँ हाम्रो लोन जति एमाउन्ट आउटस्ट्यान्डिङ हुन्छ नि सेकेन्ड इयरको बिगिनिङमा हो त्यसमा नै इन्ट्रेस्ट लाग्ने गर्दछ। र अर्को भनेको यसमा प्रिन्सिपल 157,407.9 प्रिन्सिपल एमाउन्ट र यसमध्ये हाम्रो इन्ट्रेस्ट दियो नि त यो हाम्रो पेमेन्ट जति गरेको थियो नि यसबाट हामीले 1,20,000 घटाएर यो प्रिन्सिपल एमाउन्ट निकाल्यो र यो जुन हामीले त्यो पेमेन्ट गरेको छ नि यसबाट यो इन्ट्रेस्ट एमाउन्ट घटाएर हाम्रो आयो 176.2 296.85 र हाम्रो लोन ब्यालेन्स भनेको त अब हामीलाई थाहा नै छ त्यो भनेको चाहिँ हाम्रो 10 लाखबाट यो हामीले जति पेमेन्ट गरेको छ नि हो यो घटाउँदै जाने इयर वाइज है। सुरुमा हाम्रो 10 लाख नै थियो र त्यसबाट हामीले यो 2,77,407.90 घटाएर हाम्रो लोन ब्यालेन्स कति हुनुभयो त 842,592.1 र यसै गरी अर्को हाम्रो 10 लाखबाट फेरि हाम्रो जति यो हुन्छ नि 8,42,592.1बाट चाहिँ 2,77,000 इयर 2मा छ नि यो 2,77,407.90 घटाएर हाम्रो कति आउनु भयो त 6,66,295.25 चाहिँ आउने रहेछ हो। यसरी चाहिँ हामीलाई चाहिँ क्वेसनले के सोधेको छ भन्दा चाहिँ सेकेन्ड इयरसम्म चाहिँ हाम्रो फ्र्याक्सन अफ द प्रिन्सिपल अन द पेमेन्ट इन द सेकेन्ड इयर भनेर चाहिँ यहाँ सोधेको छ। त्यस कारणले गर्दा अब हामी यहाँ निकाल्न जान्छौँ फ्र्याक्सन अफ प्रिन्सिपल अन पेमेन्ट इन सेकेन्ड इयर भनेपछि अब हाम्रो के हुन्छ त यसमा इक्वल टु प्रिन्सिपल इन सेकेन्ड इयर प्रिन्सिपल इन सेकेन्ड इयर डिभाइड बाई पिएमटी है। हाम्रो प्रिन्सिपल इन द सेकेन्ड इयरमा हाम्रो कति थियो त हाम्रो भनेको यसमा 1 लाख हाम्रो जुन प्रिन्सिपल छ नि 1,76,296 है 1,76,296.85 डिभाइड बाई हाम्रो प्रिन्सिपल एमाउन्ट कति थियो त पिएमटी भनेको 2,77,407.90 भनेपछि यो कति आउनुभयो त यसमा इन्टु
100% गर्दाखेरि यो भनेको हाम्रो 63.55% चाहिँ आउने रहेछ भनेपछि कति कभर गर्ने रहेछ यसले 63.55 चाहिँ यसले कभर गरेको रहेछ भने चाहिँ सेकेन्ड इयरमा चाहिँ हाम्रो कति एमाउन्ट चाहिँ प्रिन्सिपल दियो त्यसलाई चाहिँ हामीले पिएमटीले हाम्रो प्रत्येक वर्ष चाहिँ कति एमाउन्ट चाहिँ प्रिन्सिपल चाहिँ यसले दिनुपर्ने हो भन्ने कुरा चाहिँ यहाँ हामीले इन्स्टलमेन्टको रूपमा के हो यसरी चाहिँ हाम्रो 63.55% चाहिँ हामीले निकाल्यौँ र यसरी हाम्रो क्वेसन नम्बर 1 पनि सकियो र अब यसपछि हाम्रो छ क्वेसन नम्बर 2 है क्वेसन नम्बर 2 मा पनि हाम्रो खासै केही गाह्रो त छैन जुन हामीलाई एक्जाममा सोधिएको छ है जस्तै हाम्रो 2065 सालमा चाहिँ क्वेसन नम्बर 5 मा चाहिँ सोधिएको रहेछ है 2065 साल क्वेसन नम्बर 5 मा चाहिँ सोधेको रहेछ र हाम्रो यहाँ क्वेसन अब हामी हेरौँ सपोज यु ह्याड जस्ट सेलिब्रेटेड योर 19th birthday a rich uncle set up a trust fund for you that will pay rupees 1 lakh when you attain 25 years. If the relative discount rate is 10%, how much is this fund worth today? अर्थात् के हो भन्दा चाहिँ अब जब तिमी चाहिँ 25 इयर्सको पुग्छौ होइन 25 इयर्स पुगिसकेपछि हाम्रो एउटा अङ्कलले चाहिँ के भन्नुभएछ भन्दा चाहिँ 1 लाख बराबरको एमाउन्ट चाहिँ दिन्छौँ भनेछ र त्यसको चाहिँ डिस्काउन्ट रेट कति छ त 10% है यो खासै यसमा गाह्रो केही पनि छैन हो त्यस कारणले गर्दा चाहिँ त्यो जुन 1 लाख बराबरको एमाउन्ट छ नि हो त्यो 1 लाख बराबरको एमाउन्ट चाहिँ फ्युचर एमाउन्ट भयो र जुन हाम्रो यो अब हाम्रो निकाल्नुपर्ने आजको मनी हुन्छ त्यो भनेको त प्रेजेन्ट भ्यालु भयो पिभी भयो हो त्यो चाहिँ कति हुन्छ त आजको डेटमा त्यो 1 लाख बराबरको अमाउन्ट चाहिँ यदि डिस्काउन्ट चाहिँ 10% चाहिँ दिन्छ भने डिस्काउन्ट रेट चाहिँ हाम्रो 10% छ भनेदेखि भन्ने कुरा चाहिँ यहाँ रहेको छ है हाम्रो यहाँ छ सल्युसनमा गिभन फर्दर भ्यालु फ्युचर भ्यालु है हाम्रो फ्युचर भ्यालु कति छ त 1 लाख हो नि त हाम्रो होइन फ्युचर भ्यालु चाहिँ 25 इयर्स एज पुगेपछि चाहिँ हामीलाई दिने भनेको कति हो त 1 लाख हो त्यस कारणले गर्दा यो भनेको हाम्रो फ्युचर भ्यालु अफ एफभी रुपिस कति छ त 1 लाख र अर्को भनेको यसमा नम्बर अफ इयर्स इक्वल्स टु हाम्रो नम्बर अफ इयर्स त हामीले के भनेको छ भन्दा चाहिँ 25 वर्षपछि आजको दिनबाट चाहिँ 25 इयर्स भनेपछि अहिले चाहिँ तिमी कति वर्ष छ भन्दा चाहिँ 19 वर्ष छ आज हामी 19 वर्ष छौँ भनेदेखि अब तिमी जब 25 इयर्सको हुन्छ नि हो त्यो इयर्समा चाहिँ तिमीलाई चाहिँ 1 लाख दिन्छौँ भनेछ नि त हो त्यस्तो अवस्थामा चाहिँ यसलाई हामीलाई डिस्काउन्टेड गर्नु पऱ्यो नि त नम्बर अफ इयर्स भनेको चाहिँ हामीलाई पुग्नुपर्ने भनेको 25 इयर्स तर हामी अलरेडी 19 मा छौँ होइन त भनेपछि अब हाम्रो कति हुनुभयो त 25 माइनस 19 गरेर हाम्रो 6 इयर्स हो हाम्रो 6 इयर्सको चाहिँ डिस्काउन्टेड एमाउन्ट निकाल्नु पर्ने हुन्छ सुरुमा र हाम्रो डिस्काउन्टेड रेट भनेको कति छ त 10% छ है डिस्काउन्ट रेट इक्वल टु 10% र प्रेजेन्ट भ्यालु पिभी इक्वल्स टु वाट है भनेपछि अब हाम्रो प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला पनि थाहा छ पिभी इक्वल टु एफभी डिभाइड बाई 1 प्लस आईको पावर एन भनेपछि हाम्रो एफभी भने अर्थात् फ्युचर भ्यालु कति छ त रुपिज 1 लाख बराबरको छ र 1 प्लस 0.10 भन्छ आई भनेको त हाम्रो 10% छ नि त होइन आई भन्नुको मतलब डिस्काउन्टेड रेट छ नि त्यो 10% छ 10%लाई हामीले पर्सेन्टेज घटाउँदा कति हुनुभयो त 0.10 है पावर 6 र हाम्रो रुपिज कति हुनुभयो त 56,447.40 डियरफोर अब हाम्रो के हुन्छ त डियरफोर द प्रेजेन्ट भ्यालु अफ रुपिज 1 लाखको चाहिँ प्रेजेन्ट भ्यालु कति हुनुभयो त इज रुपिज 56,447
0.40 हो भने चाहिँ किन चाहिँ हामीले यसमा 25ले नै 25 इयर्सलाई नै डिस्काउन्टिङ गरेन भन्दा चाहिँ हामीलाई पुग्नुपर्ने 25 वर्षसम्म, तर हामी अलरेडी 19मा छौँ। त्यस कारणले गर्दा 25 - 19 गरेको, यसरी हामीले 6 इयर्स मात्रै रहेछ नि त हाम्रो 25 इयर्स हुनको लागि। त्यस कारणले गर्दा चाहिँ हामीले 6 इयर्सलाई मात्रै डिस्काउन्टिङ गर्यो है। यसरी हाम्रो यो क्वेसन नम्बर पनि सक्यो है, यो 2 को। र अब हामी यहाँ हेर्छौँ, जस्तै क्वेसन नम्बर हाम्रो यहाँ रहेको छ नम्बर 3 मा। यहाँ यु हेभ जस्ट जोइन द इन्भेस्टमेन्ट ब्याङ्किङ फर्म अफ प्रधान एन्ड द प्रधान। दे हेभ अफर्ड यु 2 डिफ्रेन्ट स्यालेरी अरेन्जमेन्ट। यु क्यान हेभ 32,000 पर इयर फर द नेक्स्ट 2 इयर्स फर ₹20,000 फर नेक्स्ट इयरसम्म चाहिँ 32,000 पाउने भयो। अर द 20,000 फर द के हुनुभयो त 20,000 चाहिँ हुनुपर्ने भयो अरे 20,000 फर द कतिको लागि त फर द नेक्स्ट 2 इयर्सको लागि चाहिँ 20,000 अलङ विथ द 35,000 साइनिङ अ बोनस टुडे इफ द इन्ट्रेस्ट रेट इज 12% कम्पाउन्डेड क्वार्टरली विच डु यु प्रिफर भने चाहिँ कुन चाहिँ अब तिमीले प्रिफर गर्छौ। अब हामीलाई दुईवटा अल्टरनेटिभ रहेछ है। हामीले एज अ इम्प्लोइ हुनको लागि भन्दाखेरि अब हामीले कुन चाहिँ स्यालेरीको त्यो स्टेटमेन्ट अथवा स्यालेरी दिने प्रक्रिया चाहिँ हामीले कुन चाहिँ दुईवटा अल्टरनेटिभहरू छ त्यो मध्ये चाहिँ हामीले चुज गर्नुपर्ने भयो। जस्तै अब यहाँ एउटा हामी स्टेटमेन्ट बनाऊ जसमा हामी यहाँ सल्युसन गर्न जाँदैछौँ। हाम्रो गिभन छ, गिभनमा पनि हाम्रो के छ त एउटा हाम्रो दुईवटा अल्टरनेटिभ छ नि त। एउटा अल्टरनेटिभ एउटा भयो हाम्रो अल्टरनेटिभ 1, अल्टरनेटिभ 1 र अर्को भनेको चाहिँ अल्टरनेटिभ 2 है। अल्टरनेटिभ 1 र अल्टरनेटिभ 2 र पेमेन्ट एनुअल पेमेन्ट PMT है। एनुअल पेमेन्ट PMT भने चाहिँ हाम्रो कसरी हुन्छ त भन्दा ₹32,000 दिन्छु भनेको छ नि त है अल्टरनेटिभ 1 मा। अर्कोमा चाहिँ कति दिन्छु भनेको छ ₹20,000 दिन्छु भनेको छ। तर हाम्रो नम्बर अफ इयर्स कति छ त दुइटैको 2 वर्षसम्म भनेको छ है। नम्बर अफ इयर्स एन इक्वल्स टु कति छ 2 इयर्सको लागि है नि त। यो पनि कति 2 इयर्सको लागि। र अर्को के भन्दैछ भने चाहिँ बोनस आजको दिनमा चाहिँ बोनस कति दिने भनेको छ त बोनस टुडे होइन। बोनस टुडेको बेलामा चाहिँ यसमा चाहिँ नो बोनस। अल्टरनेटिभ 1 मा चाहिँ बोनस दिने नदिने भनेको छ। र अल्टरनेटिभ 2 मा चाहिँ हामी आजको दिनमा नै यदि यो इन्सेन्टिभ अथवा यो अल्टरनेटिभ 2 चाहिँ चुज गर्यो भने चाहिँ 35,000 बराबरको चाहिँ हामीले बोनस दिन्छौँ भनेर भनेको छ है। र यसमा इन्ट्रेस्ट रेट कति छ त इन्ट्रेस्ट रेट भनेको जसलाई हामीले आई भन्छौँ त्यसमा हाम्रो 12% रहेको रहेछ है 12%। र हाम्रो कम्पाउन्डिङ क्वार्टरली भनेको छ है। कम्पाउन्डिङ एम भने चाहिँ हाम्रो क्वार्टरली भनेको चाहिँ क्वार्टरली है क्वार्टरली। यसमा पनि हाम्रो के छ क्वार्टरली। र यसको हाम्रो आजको दिनमा चाहिँ यी सबैको प्रेजेन्ट भ्यालु चाहिँ कति छ त हो त्यो प्रेजेन्ट भ्यालु जुनको चाहिँ जुन अल्टरनेटिभमा चाहिँ धेरै हुन्छ नि हो त्यो अल्टरनेटिभ चाहिँ हामी चुज गर्छौँ है। अब हाम्रो रहेको चाहिँ यसमा प्रेजेन्ट भ्यालु पिभी कति यसमा कति भन्ने कुरा भयो होइन। र क्यालकुलेसन अफ पिभी अफ अल्टरनेटिभ 1 अल्टरनेटिभ 1 को चाहिँ पिभी कति हो त भने चाहिँ अब हामी यहाँ हेरौँ पिभीए प्रेजेन्ट भ्यालु अफ एन्युटीमा हाम्रो के छ त पिएमटी इन्टु हाम्रो फर्मुला रहेको छ 1 - 1 डिभाइड बाई 1 प्लस आईको पावर n डिभाइड बाई आई रहेको छ है। र अर्को भनेको यसरी हाम्रो कति आउँछ त 32,000 पिएमटी हाम्रो कति छ त 32,000 छ होइन। पिएमटी हाम्रो 32,000 को दरले चाहिँ हामी दिन्छ है भनेको छ नि त अल्टरनेटिभ 1 मा।
रुपिस 32,000 into 1 minus 1 divided by 1 plus 0.1255 को पावर 2 divided by 0.1255 र यसरी हामीले यसलाई क्याल्कुलेट गर्दाखेरि कति आउनु भयो त रुपिस 32,000 इन्टु यसमा रहेको छ 1.6779 गरेर हाम्रो आउने भनेको रुपिस 53,692.80 हो। यसरी चाहिँ हामीले निकाल्यौँ यसको प्रेजेन्ट भ्यालु कति रहेछ त यसको प्रेजेन्ट भ्यालु 53,609.2 यति आयो है। र अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ अब हामीले यहाँ के युज गर्यौँ त भन्दा आई हुन्छ नि आई भन्नुको अर्थ हामीले यो इन्ट्रेस्ट रेट अथवा यो हामीले कतिमा चाहिँ डिस्काउन्टिङ गर्ने भनेर हामीले निकाल्यो है। तर यो हाम्रो क्वार्टरली रहेको छ नि त हो। क्वार्टरलीमा त अब हामीले युज गर्न पाउँछौँ त 12% का दरले पाउँदैनौँ नि। किन भन्दाखेरि यो 12% भनेको एनुअली हो र यो हाम्रो क्वार्टरली चाहिँ डिस्काउन्टिङ हुन्छ भनेर भनेको छ नि त हो। त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ यसमा चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ निकाल्नु पर्ने हुन्थ्यो। तर यहाँ मैले एक्कासी के गर्यो भन्दा चाहिँ यसमा 12.55 गर्यो होइन। किन गर्यो भन्दाखेरि चाहिँ हामीले यो यसमा चाहिँ EAR अर्थात् इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ हामीले निकाल्नु पर्ने हुन्थ्यो है। हो यो कुराहरूमा चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्थ्यो। अब जस्तै अब हाम्रो इन्ट्रेस्ट रेट त 12% भनेछ अनि यसमा कम्पाउन्डिङ चाहिँ क्वार्टरली भनेछ। तर यहाँ अब त्यो क्वार्टरली भने अनुसार चाहिँ अब हामीले त्यो अनुसार चाहिँ EAR निकाल्नु पर्ने हुन्थ्यो है। हामीले 12% राखेर मिल्दैन हो। यो EAR चाहिँ हामीले कसरी निकाल्नु पर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अब हामीले डाइरेक्टली गऱ्यौँ। अब हामीले यसरी वर्किङ नोटमा चाहिँ हामीले देखाउनु पर्ने हुन्छ वर्किङ नोट्समा है। यसरी जस्तै हाम्रो क्याल्कुलेसन अफ इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नको लागि चाहिँ हाम्रो के छ त EAR इक्वल्स टु 1 प्लस आई डिभाइड बाई एम को पावर m माइनस 1 इक्वल्स टु 1 प्लस 0.12 डिभाइड बाई 4 को पावर 4 माइनस 1 भने चाहिँ अब हाम्रो कति आउनु भयो त 1.1255 माइनस 1 गर्दाखेरि यसरी हाम्रो आउनु जान्छ 0.1255 र यसरी हाम्रो पर्सेन्टेजमा यसलाई लाँदाखेरि 12.55 चाहिँ हाम्रो आउने रहेछ। यसरी चाहिँ हामीले EAR अर्थात् एनुअल इफेक्टिभ रेट चाहिँ यदि क्वार्टरली हुन्छ भनेदेखि यसरी निकाल्नु पर्ने रहेछ है। जस्तै अब हाम्रो यो EAR चाहिँ युज गर्नुपर्ने हुन्छ यसमा। यसरी हामीले अल्टरनेटिभ 1 को चाहिँ प्रेजेन्ट भ्यालु 53,692.80 निकाल्यौँ है। अब हामी अल्टरनेटिभ 2 को चाहिँ PV निकाल्न जाँदैछौँ है त। क्याल्कुलेसन अफ PV अफ अल्टरनेटिभ 2 को चाहिँ PV जहाँ चाहिँ हाम्रो वी हेभ PVA इक्वल्स टु PMT इन्टु 1 minus 1 डिभाइड बाई 1 प्लस आई को पावर n डिभाइड बाई आई। यसरी गर्दाखेरि हाम्रो कति हुन्छ PMT हुँदाखेरि रुपिस 20,000 र यसरी 1 minus 1 डिभाइड बाई 1 प्लस 0.1255 को पावर 2 यसो गर्दाखेरि हाम्रो कति आउनु भयो त 0.1255 है। रुपिस 20,000 इन्टु 1.6779 इक्वल टु रुपिस 33,558 हो।
यसमा जस्तै अल्टरनेटिभ 2 मा त यतिले मात्रै हाम्रो प्रेजेन्ट भ्यालु पुगेन नि त, यसमा त 35,000 पनि आजको डेटमा दिन्छु भन्दैछ नि, त्यही भएर चाहिँ हाम्रो टोटल प्रेजेन्ट भ्यालु इक्वल्स टु पिभिए प्लस बोनस टु रे इक्वल्स टु 33,558 प्लस 35,000। यसो गर्दाखेरि हाम्रो कति आउनुभयो त रुपिज 68,558 हो भने चाहिँ अब कुन चाहिँको प्रेजेन्ट भ्यालु धेरै रहेछ। जस्तै हाम्रो अल्टरनेटिभ है, अल्टरनेटिभ 1 मा हाम्रो कति छ त प्रेजेन्ट भ्यालु। अल्टरनेटिभ 1 मा हाम्रो प्रेजेन्ट भ्यालु रहेको थियो, कति थियो त हाम्रो प्रेजेन्ट भ्यालु रुपिज 53,692.80 थियो है। र अल्टरनेटिभ 2 मा कति हुनुभयो त यसको प्रेजेन्ट भ्यालु, यसको प्रेजेन्ट भ्यालु हुने भयो 68,558 थियो नि त हाम्रो यसको प्रेजेन्ट भ्यालु है। यसरी है, यसको एउटा प्रेजेन्ट भ्यालु भयो अल्टरनेटिभ 2 को। अल्टरनेटिभ 1 को प्रेजेन्ट भ्यालु यो भइहाल्यो। भनेपछि अब हामीले चुज गर्ने भनेको त जुन चाहिँको प्रेजेन्ट भ्यालु धेरै छ त्यसलाई चुज गर्ने हो भन्ने चाहिँ अब हाम्रो यहाँ देख्दैछ। हामीले चुज गर्ने भनेको अल्टरनेटिभ 2 हो। किन भन्दा चाहिँ यसमा चाहिँ यसको पिभी हुन्छ नि, जुन क्यास फ्युचर एक्सपेक्टेड क्यास फ्लोको चाहिँ प्रेजेन्ट भ्यालु धेरै छ है। त्यसको चाहिँ कति छ त 68,558। तर अल्टरनेटिभ 1 मा चाहिँ कति छ जम्मा 53,692.80। त्यस कारणले गर्दा चाहिँ अब हामीले डिसिजन लिँदाखेरि चाहिँ हामीले जुन चाहिँको प्रेजेन्ट भ्यालु हायर छ नि हो त्यो नै लिन्छौँ भने चाहिँ हाम्रो डिसिजन कुन हुन्छ त हाम्रो चुज गर्ने बेला अल्टरनेटिभ 2 लाई हामीले चुज गर्छौँ होइन। अब हामी यहाँ लेख्छौँ हाम्रो डिसिजन के भयो त भन्दा अल्टरनेटिभ 2 चुज गर्ने होइन। अब हामीले यहाँ एन्सर लेख्दाखेरि के लेख्नुपर्ने हुन्छ भन्दा चाहिँ आई वुड प्रिफर अल्टरनेटिभ 2 because this alternative provides the higher प्रेजेन्ट भ्यालु भन्ने कुरा चाहिँ रहेछ, जसले चाहिँ हामीलाई हायर प्रेजेन्ट भ्यालु चाहिँ दिने गर्दछ। आई विल प्रिफर अल्टरनेटिभ 2 बिकज दिस अल्टरनेटिभ प्रोभाइड्स द हायर प्रेजेन्ट भ्यालु है। हाम्रो जुनले चाहिँ हायर प्रेजेन्ट भ्यालु दिँदैछ भने चाहिँ अब हामीले यहाँ हेऱ्यौँ हायर त छ नि त होइन। एउटा अल्टरनेटिभ 1 ले जम्मा 53,692.80 दिँदैछ, तर हामीले अल्टरनेटिभ 2 अनुसार चाहिँ 68,558 चाहिँ हामीले पाउँछौँ भनेदेखि हामी अल्टरनेटिभ 2 चुज गर्छौँ। यसरी हामीले 2वटा क्वेसन नभएर कतिवटा हामीले 3वटा गऱ्यौँ नि त होइन, 3वटा क्वेसन हामीले गऱ्यौँ यसरी जुन चाहिँ हाम्रो एक्जाममा सोधिएका थिए है। धेरै गाह्रो छैन, यस्तै क्वेसनहरू सोध्ने हो हामीलाई होइन टाइम भ्यालुसँग रिलेटेड। अब हामी नेक्स्ट भिडियोमा टाइम भ्यालु अफ मनीसँग सम्बन्धित क्वेसनहरू पनि गर्छौँ र साथसाथै अर्को हाम्रो अब वर्किङ क्यापिटल एस्टिमेसन र क्यापिटल बजेटिङ तिनीहरूका पनि हामी एक्जाममा सोधिएका क्वेसनहरू त्यस्तो सबै गर्छौँ र तर आजलाई यति नै।